लोकसेवा परीक्षामा लेख्ने तरिका कसरी लेख्दा पास भइन्छ? विशेष सेवा संविधान प्रहरी सहायक निरीक्षक अर्थात् असै इन्सपेक्टरलाई सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो प्रश्न रहेको छ, संविधान भनेको के हो? संविधानलाई किन देशको मूल कानुन भनिन्छ? व्याख्या गर्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। जस्तो यहाँ उत्तर लेख्दाखेरि कसरी सुरु गर्ने भन्दाखेरि यहाँ भनेको छ, देशको मूल कानुन नै संविधान हो। मुलुकको शासकीय मार्गचित्र निर्धारण गर्ने तथा शासन व्यवस्था सञ्चालन का निम्ति वृहत मार्गदर्शन प्रदान गर्ने राज्यको सर्वोच्च कानुनलाई संविधान भनिन्छ। जनताद्वारा जनताकै हितका लागि विधिवत तौरले तर्जुमा गरिएको राज्यको आधारभूत कानुन नै संविधान हो भनेर चाहिँ यसरी व्याख्या गर्न सकिन्छ। मुख्य कुरा तपाईँहरूले संविधान भनेको एउटा देशको मूल कानुन हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा लेखे पुगिहाल्यो। यो व्याख्या खासै गर्नु पर्दैन, सुरुमा डेफिनेसन लेख्दाखेरि व्याख्या गर्नु पर्दैन। तपाईँले एउटा छोटो डेफिनेसन लेखे पुगिहाल्छ। तर संविधानलाई किन देशको मूल कानुन भनिन्छ भन्ने कुरा र व्याख्या गर्नुहोस् भन्ने कुरालाई चाहिँ पछाडि जोड्न पर्छ। अर्को भनेको चाहिँ यहाँ जस्तो संविधानले राज्यको कार्यप्रणाली र राज्यका जुन दायित्व तथा जनताका अधिकारहरूलाई विधिवत लिपिबद्ध गर्ने हुनाले यसलाई सरकार र जनता बीचको सम्बन्ध स्थापित गर्ने आधारको रूपमा लिने गरिन्छ हैन। जस्तो किन लिइन्छ भन्दाखेरि संविधानले के गर्छ भन्दाखेरि जस्तो जनता र जुन शासकीय व्यवस्थामा मार्गचित्र निर्धारण गर्ने र शासन प्रणालीलाई कसरी एउटा विधिवत रूपमा चाहिँ व्यवस्थित बनाउने त सबै कुरालाई जस्तो सानालाई ठुलालाई कसरी मिलाएर लाने र त्यसमा चाहिँ कुनै व्यक्तिले केही नराम्रो काम गर्यो अथवा गराइएमा त्यसलाई कस्तो खाले कानुनी व्यवस्था गर्ने भन्ने कुरा चाहिँ संविधानमा सम्पूर्ण कुराहरू व्यवस्था गरिएको हुन्छ। त्यो अनुसार चल्नुपर्ने हुन्छ। र अर्को यहाँ कुरा जोड्न चाहे मैले, संविधानलाई देशको मूल कानुन भनिन्छ किनभने देशको शासन व्यवस्था सञ्चालन गर्न मार्ग निर्देशन त्यसैगरी गर्ने सर्वोच्च कानुन भएकोले चाहिँ यसलाई भनिन्छ। जस्तो मुलुकको सर्वोच्च सार्वभौम शक्ति द्वारा निर्मित हुने भएकोले राज्यका अङ्गहरूको शक्ति तथा जनताको आधार अथवा अधिकार सबैको स्रोत संविधान हुने भएकोले यसलाई चाहिँ एउटा संविधानको मूल कानुन पनि भनिन्छ। राज्यका अङ्गहरू तथा संवैधानिक निकायहरूको व्यवस्थापन गर्ने आधारभूत कानुन भएकोले अन्य कानुनको तुलनामा संशोधन गर्ने कठिन हुने भएकोले शासन सञ्चालनको लागि सन्तुलन तथा नियन्त्रण सम्बन्धी व्यवस्था गर्ने प्रधान जुन कानुन भएकोले शक्ति पृथकीकरण सम्पूर्ण कानुनहरूको जननी संविधान हुने भएकोले संविधानसँग बाँझिने अन्य कानुनहरू बाँझिएको हकसम्म त्यसैगरी अमान्य हुने भएकोले मौलिक अधिकारको व्यवस्था र जुन सोको सुनिश्चितता गर्ने कानुन भएकोले संविधानलाई देशको मूल कानुन भनिन्छ। अन्ततः यी माथि उल्लेखित कुरालाई समेटेर नै संविधान बन्दछ। यसरी यसको महत्त्व हरेक देशका हरेक नागरिकको हक अधिकारको रक्षा गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। अब हामीले जुन संविधानको कुरा त्यो 5 अङ्कको रहेको थियो त्यसलाई त्यति लेखे पुगिहाल्छ, खासै धेरै लेख्नु पर्दैन। अर्को दोस्रो प्रश्न रहेको छ, प्रहरी कर्मचारीले कति किसिमका बिदा पाउने गर्दछन्? कुनै 4वटा विधाको बारेमा छोटकरीमा चर्चा गर्नुहोस् भनेर 5 अङ्कको सोध्छ तपाईँलाई यस्तो खाले। अब यस्तो खाले प्रश्न सोध्यो भने तपाईँले कसरी गर्ने भन्दाखेरि प्रहरी नियमावलीमै जानुपर्छ है। नियमावली अथवा ऐनमा टेकेर तपाईँले लेख्नुपर्ने हुन्छ। मन परी जे पाए त्यो लेख्न मिल्दैन। प्रहरी नियमावली 2071 परिच्छेद 8 बमोजिम विधालाई 8 किसिममा वर्गीकरण गरिएको छ। जस्तै भइपरि आउने विधा, घर विधा, बिराम विधा, क्रिया विधा, प्रसुति विधा, प्रसुति स्याहार विधा, सट्टा विधा, अध्ययन विधा भनेर चाहिँ यसरी गरेको छ। अब यो 5 नम्बरमा भएकोले गर्दाखेरि हामीले 1-2वटा विधालाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। जस्तो यहाँ घर विधाको कुरा आएको छ। घर विधा भनेको के हो भन्दाखेरि प्रहरी कर्मचारीले प्रत्येक वर्ष 30 दिनका दरले घर विधा पाउनेछ। तर विधा अनिवार्य छैन है, यो कुरा चाहिँ यहाँ अनिवार्य छैन। अहिले चाहिँ नलेख्नु, लास्टमा लेखिदिनु। जस्तो प्रहरी कर्मचारीले आफूले पाएको घर विधा बढीमा 180 दिनसम्म सञ्चित गरी राख्न पाउनेछ है। त्यो विधालाई चाहिँ जस्तो यदि अहिले चाहिँ गर्न पाउँदैन, म केही बेर चाहिँ पछि लिन्छु भनेपछि 180 दिनसम्म सञ्चित गर्न चाहिँ पाउनेछ। प्रहरी कर्मचारीले वर्षको एकपटक घर विधा लिई घर जाँदा र घर विधा भुक्तान गरी घरबाट आफ्नो कार्यालयमा आउँदा पैदल हिँड्नुपर्ने भएमा 8 कोसको निमित्त 1 दिनको दरले र मोटर रेल हवाई जहाजको बाटोका लागि जुन जति दिन लाग्ने हो त्यति दिन बाटोको म्याद पाउनेछ भनेको छ। जस्तो कतिपय ठाउँमा के हुन्छ भन्दाखेरि कतै चाहिँ अब हवाई जहाज चढेर जानुपर्ने हुन्छ हैन, प्लेनबाट जानुपर्ने हुन्छ। मोटर गाडी भन्नाले अब जस्तो बसहरूमा, नाइट बसमा अथवा केमा रेलमा जानुपर्ने छ भने चाहिँ त्यो हिसाबले चाहिँ त्यही अनुसारको हुन्छ भनेर चाहिँ यसरी भनेको छ। प्रहरी कर्मचारीले कुनै कारणले सेवाबाट अवकाश भएमा निजको सञ्चित रहेको घर विधा बापत निजको
पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम एकमुष्ट लिन पाउनेछ भनेर चाहिँ यसरी भनिएको छ। जस अर्को रहेको छ बिरामी बिदा। बिरामी बिदाको कुरा गर्दाखेरि आफ्नो पदको कर्तव्य पालन गर्दा चोटपटक लाग्न गई वा बिरामी हुन गई अस्पतालमा भर्ना जुन भई उपचार गराउँदा लाग्ने दिन बाहेक प्रत्येक प्रहरी कर्मचारीले प्रत्येक वर्ष तलब भत्ता र राशन सहित बिरामी बिदा पाउनेछ। प्रहरी कर्मचारीले बिरामी बिदा सञ्चित गर्न सक्नेछ र जुनसुकै वियोगबाट निज सेवाबाट अलग भएमा निजको सञ्चित बिरामी बिदा बाबत आफ्नो पदाधिकार रहेको पदबाट खाइपाई आएको मासिक तलबका दरले हुन आउने रकम एकमुष्ट लिन पाउनेछ भनेर चाहिँ यसरी बिरामी बिदाको कुरा गरिएको छ। र कुनै ठुलो वा कडा रोग लागि उपचार गर्न सञ्चित बिरामी बिदाबाट नपुग हुने भएमा स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गरेमा त्यस्तो प्रहरी कर्मचारीले बढीमा 45 दिनसम्म थप बिरामी बिदा पेस्कीको रूपमा पाउन सक्नेछ भनेको छ। कुनै एकदमै कडा खाले रोगहरू होइन, अलिकति दीर्घ रोग जस्तो केही लाग्यो भने चाहिँ त्यसमा कम्तीमा पनि 45 दिनसम्म थप बिरामी बिदा हुन सक्नेछ भनेर चाहिँ यसरी व्यवस्था गरेको छ। अर्को रहेको छ क्रिया बिदा। क्रिया बिदा भन्नाले जस्तो कुनै प्रहरी कर्मचारीले कुल धर्म अनुसार आफै क्रिया बस्नु परेमा वा त्यस्तो प्रहरी कर्मचारीको बाबु आमा बाजे बजै छोरी वा जुनसुकै कुनै पनि परिवारको सदस्यताको मृत्यु भएमा त्यस्तो अवस्थामा चाहिँ महिला प्रहरी कर्मचारीको पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया बिदा दिइनेछ। त्यस्तो बिदा लिएको विवरणको अभिलेख राख्न पर्नेछ। क्रिया बिदामा बस्दा प्रहरी कर्मचारीले पुरा तलब भत्ता र राशन पाउनेछ भनेर चाहिँ यसरी भनेको छ। प्रसुति बिदा। महिला प्रहरी कर्मचारी गर्भवती भएमा निजले सुत्केरीको अघि वा पछि गरी 98 दिन प्रसुति बिदा पाउनेछ। जुन प्रति बिदा बस्ने प्रहरी कर्मचारीले पुरा तलब भत्ता र राशन पाउनेछ। अन्ततः यी माथि उल्लेखित बिदाहरूलाई नै प्रहरी नियमावलीमा समावेश गरिएको छ। तर प्रहरी कर्मचारीले अधिकारको रूपमा बिदालाई दाबी गर्न पाउने छैन। कामको अनुकूल हेरी बिदा दिने अधिकारीले अवस्था र आवश्यकता अनुरूप जुन बिदा रद्द गरी बोलाइ काममा लाउन सक्नेछ भनेको जस्तो यो बिदा चाहिँ अनिवार्य छैन। यदि कुनै सङ्कट परिहाल्यो होइन, त्यसमा जनशक्ति अभाव भयो, त्यसमा ठुलो हुलदङ्गा मचिरहेको छ भने बिदामा बसेको प्रहरी कर्मचारीलाई पनि बोलाएर ड्युटीमा खटाइनेछ भनेर चाहिँ भनेको छ। अन्य थप जानकारीहरूका लागि हाम्रो यस युट्युब च्यानल लोकशाही क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त नमस्कार, जय नेपाल।